अहिले चाहिँ इकोनोमी चाहिँ एकदमै अप्ठ्यारो कन्डिसनमा छ हैन। यही अप्ठ्यारो कन्डिसनमा चाहिँ यहाँले एउटा यो क्षेत्रको अग्रणी संस्थाको चाहिँ लिडरसिप लिनुभयो। समग्रमा हेर्दाखेरि चाहिँ यहाँले यसलाई अवसरमा लिनुहुन्छ कि चुनौतीको रूपमा लिनुहुन्छ? अब यो मेरो विचारमा अवसर पनि हो, चुनौती पनि हो। चुनौती हो भने किन अब हाम्रो सबै उद्योगी साथीहरूको धेरै आश छ मसँग, यो कुराबाट पार लगाउने छ र मैले एउटा अवसरको रूपमा पनि लिएको छु कि यसलाई अब मैले यो अब आर्थिक अवस्थाले सुधार गर्नलाई काम गर्न सके भने हैन, मेरो एउटा लिडरशिप क्वालिटी र मेरो सोचले पनि सबैले देख्नुहुन्छ भन्ने हिसाबले मैले चुनौती र अवसर दुईटै रूपमा लिएको छु यसलाई। यो पटक चाहिँ बजेटमा सिएनआईबाट एकदमै धेरै खालको प्रतिक्रिया आयो हैन। अब मोनेटरी पोलिसी पनि आउँदैछ, तपाईले प्रतिक्रिया अथवा केही संशोधनको कुराहरू पनि गर्नुभएको छ, माग पनि गर्नुभएको छ, तर सरकारले चाहिँ संशोधन गर्ने पक्षमा अथवा अर्थमन्त्रीज्यूले के भन्नुभएको छ भने बजेट भनेको यसरी आइरहेको छ, सबै पूर्ण रूपमा चाहिँ कुनै पनि बजेट हुँदैन, हामी संशोधन गर्न सकिन्न भनेर उहाँले पब्लिकली भनिसक्नु भएको अवस्था छ। अब यस्तो अवस्थामा चाहिँ अब सरकारसँग तपाईहरूको सहकार्य हुन्छ कि एक किसिमको द्वन्द्व जस्तो देखिन्छ? हैन, अब सरकारसँग द्वन्द्व भन्ने त हुँदैन। हेर्नुस्, बजेट आउँदाखेरि अब अर्थमन्त्रीजीले भन्नुभएको कुरा सबै एक हिसाबले ठिकै हो कि हरेक कुरा बजेटले एड्रेस पनि गर्न सक्दैन, हरेकको माग पनि एड्रेस गर्न सक्दैन। त हरेक वर्ष हाम्रो जुन एक्सपिरियन्स छ कि अब बजेटमा धेरै कुराहरू हाम्रो केही कुराहरू सम्बोधन हुन्छ, केही कुराहरू सम्बोधन हुँदैन, अथवा केही कुराहरूमा हामीले चित्त नबुझेको हुन्छ। त्यो कारणले यो पालिको बजेटमा मात्रै भयो भन्दा पनि यो हरेक बजेटको कुरा हो। त्यसमा हामीले के हेर्छौँ भने अब राम्रा कुराहरू हामीले हाम्रो प्रतिक्रिया दिँदाखेरि धेरै राम्रा कुराहरू जुन उहाँले त्यसमा बोल्नु भएको छ त्यो कुरा पनि हामीले उल्लेख गरेको छौँ। केही हामीले आश गरेका नभएका कुराहरू पनि उल्लेख गरेका छौँ र केही कुराहरू अलिकति ठिक नलागेको पनि गरेका छु। किनभने हरेक डकुमेन्टको तिनटै पाटो हुन्छ कि, एकदम सबै नराम्रो हुन्छ भन्ने पनि हुँदैन। केही राम्रा पक्ष, केही ठिकै पक्ष, केही अलि बेठिक पक्ष। त हामीले सिएनआईबाट गर्दाखेरि हामीले तिनै कुरा भनेको छु सरकारमा। अब त्यसमा द्वन्द्वको कुरा होइन, त्यसमा के छ भने मिलेर काम गर्ने भन्ने कुरा हो। जुन कुरा राम्रो आएको छ त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने पक्षमा हामी जानुपर्छ। त्यही हिसाबमा हामी लागिरहेको छु। सिएनआईमा हामीले यो बजेट वाच भन्ने एउटा निकाल्ने गरेको छु र त्यसको लागि हामीले अब इन्टरेक्सन सुरु गर्छु। अस्ति हाम्रो एजीमा मात्र हामीले अनावरण गरेँ। त्यसमा हामीले अब के छ भने त्यत्तिकै अब सरकारले यो बोल्यो यसो गर्नु भन्दा पनि हामीले अलिकति रिसर्च बेस्ड कसरी गर्नुपर्छ भन्ने हिसाबले गयो भने सजिलो हुन्छ मन्त्रालयहरूसँग कुरा गर्ने हिसाबले। त जुन राम्रो पक्ष छ त्यसलाई कार्यान्वयनमा लैजानेमा हामी फोकस गर्छौँ। जुन अलि ठिकै छ त्यसलाई झन् राम्रो गर्नलाई के गर्न सकिन्छ हैन। कतिपय कुरा के हुन्छ भने बजेटमा बोलेको हुन्छ त्यसलाई अलिकति नियमावलीहरू अथवा कार्यविधि बनाएर त्यसको डिटेल जब बनाइन्छ नि त्यो बेला पनि त्यसमा धेरै कुराहरू समेटिन्छ कि। बजेटमा बोल्दाखेरि एउटा सामान्य बोलेको हुन्छ र कार्यविधि बनाउँदाखेरि त्यसमा केही थोरै कमी कमजोरी छ भने त्यो सुधार कार्यविधिबाट पनि गर्न सकिन्छ कि यो तरिकाले गर्दा हुन्छ हैन। अब चित्त नबुझेको कुरामा हुनसक्छ अब केही कुराहरू त डेफिनेटली 100% चित्त बुझ्छ भन्ने छैन। नभएको कुरामा हामीहरूले अब गभर्मेन्टसँग कुरा गरिरहेछौँ। संशोधन अब इमिडिएटली नहोला, तर सरकारले अब यो कुरालाई हामीले अब कन्भिन्स गर्न सक्यो भने इमिडिएटली अहिले बजेट पास गर्दाखेरि नहोला, तर पहिला पनि यो धेरैचोटि भएको छ कि बजेट पास भइसकेपछि पनि मन्त्री परिषदबाट निर्णय भएर अथवा संसदमा लगेर कुन तरिकाले केही संशोधनहरू गर्ने र हुने गरेको छ। अनि त्यो अब हाम्रो बजेटको डकुमेन्टमै लेखेको छ, आवश्यकता अनुसार सरकारले संशोधन गर्न सक्छ। त्यो कारणले यो अब एउटा पोलिटिकल हिसाबले अहिले संसदबाट संशोधन हुने नहुने भन्ने आफ्नो ठाउँमा छ। संशोधन हुँदाखेरि सरकारको कमी देखिने अथवा नहुँदा सरकार सबल देखिने भन्ने त्यो पोलिटिकल इस्यु होला। तर मेरो विचारमा यो संशोधन नै हुँदैन, हुनै सक्दैन भन्ने कुरा होइन, त्यो पछि गएर पनि हुनसक्छ। यहाँ चाहिँ खास गरी सिएनआई भनेको त अलिकति रिसर्च बेस्ड हो, अलिकति तपाईँहरूले चाहिँ पढेर त्यसलाई चाहिँ राम्रो एनालाइसिस गरेर सुझाव दिनुहुन्छ भन्ने तपाईँको एक लेभलको चाहिँ इमेज बसिसकेको छ होइन। यहाँले दिनुभएको सुझावमा इन्डियन एभरेजमा चाहिँ हामीले कति % जति हाम्रा सुझावहरू बजेटमा समेटिए भन्ने लाग्छ? अब बजेटमा समेटियो भनेपछि अब अघिल्लो वर्ष हाम्रो झन्डै 45% सुझावहरू समेटिएको थियो। अब यो पालि हामीले हेर्दाखेरि करिब 43-44% हाम्रो सुझावहरू समेटिएका छन्। तर विडम्बना के छ भने सुझावहरू समेटियो। अघिल्लो पटक पनि जुन 45% हामीले दिएका सुझावमध्ये 45% समेटिएका थिए, त्यसमध्ये 15% मात्र कार्यान्वयन सुरु भयो, बाँकीमा कतिमा कामै भएन। अब यो पालि पनि अब करिब 44% समेटिएको छ। तर यो पालि हामीले के अठोट लिएको छ भने हामी यो सुरुदेखि नै यसमा कार्यान्वयनतिर लाग्छौँ भनेर। त्यो कारणले अब हामीलाई आशा छ त्यो
कति कार्यान्वयन गराउन सक्छौँ भन्नेमै हामीले एउटा फोकस हुन्छ हाम्रो। अर्को प्रश्न चाहिँ जस्तो अघि मैले भने जस्तै सिएनआई चाहिँ अलिकति राजधानी मात्रै केन्द्रित भयो, त्यसमा पनि केही भनिन्छ नि एउटा समुदाय केन्द्रित व्यवसायहरू मात्रै यसमा चाहिँ संलग्न भए भन्ने एक किसिमको मार्केटमा आरोप छ, यहाँले कसरी हेर्नुहुन्छ? अब यसो कि पहिलो कुरा त काठमाडौँ मात्र केन्द्रित भन्ने छैन। हाम्रो अब अहिले 5 प्रदेशमा सङ्गठन भइसकेको छ, 2टा प्रदेशमा बाँकी छ, त्यसमा पनि सङ्गठन बन्ने प्रक्रियामा छ। त्यो कारणले त्यो भइसकेको छैन भन्ने छैन र प्रदेश मार्फत हामीले जिल्लाहरूमा पनि सङ्गठनहरू विस्तार भइराखेको छ। र दोस्रो कुरा के छ भने हामीले जुन पनि अब गभर्मेन्टसँग कुरा गर्छु त्यो लिन्छु भने 2 तरिकाको छ। एउटा त हामीसँग डाइरेक्ट इन्डस्ट्रिजहरू मेम्बर भएको भएर डाइरेक्ट इन्डस्ट्रिजहरूको कुरा हामीले समस्याहरू डाइरेक्ट पनि पाउँछौँ र हामीले हरेक कुरा गर्दाखेरि हामीले प्रदेशहरूसँग पनि समन्वय गर्ने गरेका छौँ। जस्तो कि बजेटको लागि सजेसन दिनको लागि हाम्रो यहाँबाट केन्द्रबाट हाम्रो सेक्रेटरीको टिम र हामी आफै पनि कतिपय ठाउँमा हामी हरेक प्रदेशमा पुगेका छौँ उनीहरूका सुझाव लिनलाई। त्यो कारणले यो केन्द्रमा मात्र छ र त्यो प्रदेशको आएन भन्ने कुराको त त्यस्तो छैन। तर अब ठिक छ, अरू संस्थाहरू जस्तो व्यापक भएको छैन, हामी त त्यो हिसाबले एक हिसाबले हेर्ने भने अलि नयाँ पनि छौँ कम्पेरेटिभली। त्यो कारणले सङ्गठन यहाँ अब म्याटर के गर्छ भने फेरि अर्को कुरा के छ भने अब फोकस के चिजमा गर्ने भन्ने पनि हुन्छ कि यो म्याक्रो फोकस गर्ने कि माइक्रोमा जाने भन्ने कुरा हैन। अनि यो जस्तो हाम्रो अब यो देशमा अब यो 3 तहको सरकार भइसकेपछि धेरै कुराहरू अब स्थानीय लेभलको इस्युको होला हैन, त्यो स्थानीय लेभलबाटै सल्भ गर्नुपर्छ। प्रदेश लेभलको इस्युज हुन्छ, त्यसलाई हामीले अहिले प्रदेशका हाम्रा सङ्गठनहरू मार्फत अझै प्रदेशका जहाँ जहाँ हाम्रा सङ्गठन भइसकेका छ त्यहाँ प्रदेश सरकारसँग हामी डाइरेक्ट के भन्छ इन्टरेक्सन भइरहेको छ। त्यहाँ पनि हाम्रो हरेक कमिटिजहरू सरकारको समितिहरूमा सिएनआईले बोलाउने गरेको छ। त्यहाँ पनि हाम्रो जुन कुराहरू हुन्छ रिसर्च बेस्डै छ। अनि एउटा सेन्टरमा हामीले बढी फोकस अलि म्याक्रो लेभलमा आर्थिक कुराको गर्छौँ, जस्तो अब यो मोनेटरी पोलिसीको कुरा हो अथवा बजेटको कुरा हो जुन सेन्टर लेभलमा इफेक्ट गर्छ। त्यो कारणले यो सङ्गठन छैन भन्ने कुरा छैन। दोस्रो कुरा अब यो एउटा समुदायको भन्ने मलाई त लाग्दैन। यसमा के हुन्छ भने अब यो त ओपन एउटा जब एजिएम हुन्छ ओपन एउटा फोरम हो जसले पनि अप्लाई गरेर आउन सक्ने भन्ने एउटा लिमिटेसन पक्कै पनि छ कि हामीले अब सिएनआई भनेपछि ठुला उद्योगलाई फोकस गरेर बनाएको संस्था हो हैन। त्यसमा अब सर्टन क्राइटेरियाहरू छन्, कतिको पुँजी भएको उद्योग र त्यो हो, त्यो मात्र मेम्बर हुन्छ। त्यो कारणले हामीले अब मेम्बर डाइरेक्ट सिएनआईको मेम्बर काउन्ट गर्ने हो भने धेरै त्यो नम्बर्स नहोला हैन। तर हामीले अब हाम्रो त्यो लेभलमा जस्तो अब प्रोभिन्सले हाम्रो मझौला उद्योगहरूको लेभलको हेर्छ, जिल्लाहरूले हामीले साना उद्योगहरूको लेभलको हेर्छ, त्यो कम्बाइन गर्ने भने हाम्रो टोटल त्यो ठुलो हुन्छ। र त्यसमा अब जो मेम्बर्स छ त्यो मध्येबाट त जो पनि आउन सक्छ। अब यसमा आफ्नो इन्ट्रेस्टको कुरा हो, धेरै हाम्रो साथीहरू यस्ता सङ्गठनमा नलाग्ने सोचमा हुनुहुन्छ कि भनेर र जसको सोच छ त्यो आइराखेको हुन्छ। त्यस्तो कुनै हाम्रो समुदायको रेस्ट्रिक्सन छैन सिएनआई। अब चाहिँ जस्तो यहाँले अघि चाहिँ हामी निर्देशकको लिडिङ संस्था हामी हो भने जस्तै यसै गरी चाहिँ एफएनसिसिआईको चेयरम्यानको चाहिँ अथवा प्रेसिडेन्टको इन्टरभ्यूले नै हामी नै हो भन्ने हुन्छ। त्यसै गरी चाहिँ चेम्बरमा गयो भने चाहिँ हामी नै हो नि भन्ने खालको उहाँहरूको हुन्छ, त्यो एक लेभलमा छ। यहाँहरूको चाहिँ अब खास गरी एफएनसिसिआई र नेपाल चेम्बर अफ कमर्स 2टा संस्था छन्, प्राइभेट सेक्टरको सिएनआई सहित 3वटा। यो 3वटा संस्थाको चाहिँ अब फ्युचरमा चाहिँ सम्बन्ध कस्तो हुन्छ, सहकार्य हुन्छ कि अब कस्तो खालको भएर चाहिँ अगाडि बढ्नुहुन्छ? यहाँ हेर्नुहोस्, हामी एज अ सिएनआई हामी जहिले पनि सहकार्यको पक्षमा छौँ र थुप्रै कुराहरूमा हामीले सहकार्य गरेका पनि छौँ र गरिराखेका पनि छौँ। यसमा एउटा कुरा के बुझ्नुपर्छ भने तिनै संस्थाका फरक फरक प्रकृति छ कि अब चेम्बर अफ कमर्सले बेसिकली ट्रेडिङ रिलेटेड मात्र हेर्छ। त्यो कारणले उनीहरूसँग अब उद्योगका इस्युजहरू उनीहरूसँग छैन। जब त्यो फेरि हामी सिएनआईले उद्योगको मात्र इस्यु हेर्छौँ। त्यो कारणले धेरै कुरामा हाम्रो सहकार्य गर्ने आवश्यक पनि छैन भन्ने हुनसक्छ। त्यस्तै अब एफएनसिसिआई कुरा गरौँ, त्यसमा एउटा ट्रेडिङदेखि लिएर उद्योगदेखि लिएर वस्तुगत लिएर लेखेर धेरै सेक्टर्सहरू छ। त्यो कारणले त्यो कतिपय कुरामा के हुन्छ भने एफएनसिसिआईको अथवा त्योसँग हामीहरूको त्यो ट्रेडिङ रिलेटेडको कुराहरूमा हामीसँग अलिकति कुनै इस्युजमा अलिकति भनौँ न विमति पनि हुनसक्छ होइन। किनभने अब उहाँहरूले हेर्दाखेरि ट्रेडिङको कुरा पनि हेर्नु पऱ्यो, आयात निर्यातको पनि हेर्नु पऱ्यो, तर हामीले विशुद्ध उद्योगको मात्र हेर्ने भएकोले केही इस्युमा हाम्रो यो अब यसलाई इम्पोर्ट
गर्ने कि यहाँ उत्पादन गर्नेमा विमति हुनसक्छ। तर इन जेनरल जुन मेजर म्याक्रो इस्युजमा चाहिँ हाम्रो खासै विमति छैन र हामीहरूले सहकार्य गरिराखेको पनि छौँ इस्यु बेस्ड, र मेरो विचारमा फ्युचरमा पनि राम्रो सहकार्य हुन्छ हाम्रो। अब चाहिँ खास गरी इकोनोमी चाहिँ अप्ठ्यारो कन्डिसनमा छ भन्दै गर्दाखेरि यहाँले अलिकति रिसर्चमा फोकस गरे भएर अब हाम्रो यो दिनहरू चाहिँ भोलिका दिनमा अब कम हुन्छ या चाहिँ अब अझै हाम्रो चाहिँ सङ्कटका दिनहरू अझै बढ्दै जान्छ होइन, यहाँहरूले अबको इकोनोमी चाहिँ कसरी कता जान्छ भन्ने खालको एक लेभलको एजम्सन त गर्नुभएको होला होइन, कस्तो खालको हेर्नुहुन्छ अब अगाडि चाहिँ? अब यसो छ कि यो जुन हाम्रो अब इकोनोमिक समस्या अहिले जुन भइरहेछ नि, यो खालि हाम्रो नेपालको मात्रै कारणले अथवा त्यो समस्या भएर आएको होइन, यो अन्तर्राष्ट्रिय रूपमा एउटा भएको हो। हरेक दुनियाँका हरेक देशमा यो मुद्रास्फीतिको इस्यु, त्यसलाई कन्ट्रोल गर्नलाई ब्याज बढाउने इस्यु होइन, र त्यसले गर्दाखेरि जिडिपीमा हिट गर्ने इस्यु, त्यो सबै अन्तर्राष्ट्रिय रूपमा भइराखेको छ। त्यो कारणले इमिडिएटली हाम्रै एक्सनबाट यो अथवा हाम्रै पोलिसिजबाट यो तुरन्तै ठिक भइहाल्छ भन्ने चाहिँ अलि लाग्दैन हाम्रो। तर हामीले के सोचेको छु भने अब यो धेरै अप्ठ्यारो स्थितिबाट हामी गुज्रिसकेका छौँ, त्यसलाई अलिकति सहज पारिदिने हो भने कमसेकम यो समस्याबाट हामी पार पाउन सक्छौँ कि भन्ने नै हामीले अहिले बढी फोकस गरेका छौँ। अब हामीले जब हरेक चिज हाम्रो इम्पोर्ट भइराखेको छ भने त हामी त मुद्रास्फीति पनि आयात गरिरहेछौँ, त हाम्रै पोलिसीले गर्दाखेरि मुद्रास्फीति घट्दैन होइन। त्यो कुरालाई पनि विचारमा राखेर अलि यो जुन एकदमै मागको कमी आएर एउटा हाम्रो मनोबलको कमी आएको छ होइन, त्यो मनोबललाई नै मात्र बढाउने गरी अलिक केही पोलिसिजहरू आइदियो भने अलिकति के हुन्छ, जब कन्फिडेन्स हुन्छ नि बिस्तारै चिजहरू आफै ठिक हुँदै जान्छ कि। त्यो कारणले यो मनोबल बढाउनलाई र अलिकति यो खुक्लो गरिदिएर अलि भनौँ न सर्भाइभ गर्न सक्ने अवस्था मात्र आयो भने पनि 2-3 महिना होइन, तबसम्म त अब आखिर सबै दुनियाँभरिका सरकारले आफ्नो पोलिसिजहरू त्यो हिसाबले गरिरहेछ, त्यो आखिर त्यो कन्ट्रोलमा त आउँछ नै होइन। त्यही हिसाबले हाम्रो पनि यो चाहना छ कि अब अलिकति खुक्लो गरेर अलि सहज वातावरण बनाइदियो भने ठिक हुन्छ। जस्तो बाह्य प्रब्लमहरू त अब हाम्रो हातभन्दा बाहिरको कुरा भयो होइन, त्यो अब रसिया युक्रेनको युद्ध भनेको उनीहरूको बिचको कुरा भयो, त्यसको इफेक्ट मात्रै हामीलाई पर्ने भएन। खास गरी आन्तरिक रूपमा चाहिँ जुन अहिले हामीले समस्या भोगिरहेछौँ त्यो खालको समस्यामा चाहिँ अब व्यावसायिक क्षेत्रको पनि एउटा कन्ट्रिब्युसन छ, तपाईँहरूले गर्नुपर्ने दायित्व पनि एउटा होला र सरकारले पोलिसीगत रूपमा गर्नुपर्ने सहयोग पनि अर्को डेफिनेटली छ होइन। यो अवस्थामा चाहिँ एज अ व्यावसायिक जगत र सरकारले पोलिसीगत रूपमा गर्नुपर्ने सपोर्टमा चाहिँ खास गरी हामीले इकोनोमीलाई जति अगाडि बुस्ट गर्न सक्छौँ अप्ठ्यारो कन्डिसनमा, त्यसलाई चाहिँ सहज रूपमा लैजानलाई हामी कहाँनिर चुक्यौँ, के कुराहरूले गर्दा चाहिँ हामीलाई अप्ठ्यारो पार्यो भन्ने लाग्छ? न मलाई के लाग्छ भने अप्ठ्यारो केले पार्यो भने फर्स्ट थिङ त अब जस्तो अब यो केही समयको हामी यो जे भएको छ त्यो हेरौँ भने जस्तो अब कोभिड आयो होइन, कोभिड पनि एउटा अस्वाभाविक अवस्था थियो, कसैले नसोचेको होइन। त्यो बेला पनि हामीले जुन पोलिसिजहरू लिए, त्यो बेला गभर्मेन्टले लियो, हाम्रो सजेसन्स दिएको त्यो पोलिसिजले गर्दाखेरि हामी त्यसबाट निक्ल्यौँ होइन। अब हामीले नसोचेको नभोगेको समस्याहरू जस्तै अब त्यसपछि सडनली अलिकति बिस्तारै यो इकोनोमी लयमा आउँदै थियो, यो रुस युक्रेनको युद्ध भइहाल्यो, त्यसका कारणले अब भनौँ न खाद्यान्नदेखि लिएर हरेक चिजको मूल्य बढ्न गयो। त्यसले गर्दाखेरि अब सबैमा अब सबै दुनियाँभरिको हेरौँ भने मुद्रास्फीति बढ्यो अनि विदेशी मुद्रामा चाप पर्यो होइन। अब त्यो विदेशी मुद्रामा चाप पर्यो, त्यसलाई कन्ट्रोल गर्नुपर्ने भन्ने कुरा आयो। त्यो के छ भने यहाँ मैले के भन्न खोजेको भने अब धेरै कुराहरू आउँदाखेरि हामीले अब त्यही बेला हामीले यो जुन कोभिडको बेला अलिकति लुज मोनेटरी पोलिसी लिए थिएँ, पैसा अलि बढी बजारमा पठाएको थिएँ, त्यो पैसालाई पनि टाइटन गर्न खोजेँ। त्यसको साथै अब मुद्रास्फीति बढाएको छ भने अन्तर्राष्ट्रिय अभ्यास अनुसार ब्याज बढाउने, अलिकति भनौँ न लेन्डिङहरू घटाउनेतिर लाग्ने होइन। अनि त्यसपछि हाम्रो यो घर जग्गाको फाइनेन्सिङदेखि लिएर सेयर मार्केटको फाइनेन्सिङमा पनि रिस्ट्रिक्सन ल्यायौँ होइन। यो मलाई के लाग्छ भने त्यो बेला हामीले यो धेरै कुराहरू एकैचोटि भएर यो हामीले एकैचोटि समस्या आएको जस्तो मलाई लाग्छ। त्यो के छ भने अब कुनै पनि चिज मलाई के लाग्छ भने अब खुक्लो गर्दाखेरि पनि बिस्तारै गर्नुपर्छ अनि टाइट गर्दाखेरि पनि बिस्तारै गर्नुपर्छ भन्ने हो होइन। तर हाम्रोमा मलाई के लाग्छ भने र हाम्रो साथीहरूको फिडब्याक पनि के छ भने यो टाइटनिङ एकैचोटि धेरै भयो, खुक्लो पनि एकैचोटि भयो, टाइटनिङ पनि भयो। अब खुक्लो एकैचोटि हुँदाखेरि केही व्यक्तिहरूले मिसयुज पनि गरे, अब त्यो गर्यो भन्दैमा टाइट गर्दाखेरि एकदमै टाइट गरियो होइन। त्यो कारणले हाम्रो अब
त्यो बेला अब विदेशी मुद्रामा चाप पर्यो भनेर हामी सिधै इम्पोर्ट रिस्ट्रिक्सनमा गयो। इम्पोर्ट रिस्ट्रिक्सनमा जाँदाखेरि हाम्रो राजस्व कम भयो भने सरकारको खर्च कम भयो, खर्च कम भयो भने डिमान्ड कम भयो। यो सबै चिज घुमेर साइकलै घुमेर आयो के। त्यो कारणले अबको अवस्थामा त के छ भने अब अर्थतन्त्र चलायमान बनाउनलाई पहिला जुन लिएका पोलिसिजहरू छन् नि त्यसलाई अलिकति खुक्लो गरेर अनि बिस्तारै फेरि हामी अब यति टाइटै गर्ने हो भने पनि बिस्तारै टाइट गरेर ल्याउँ हैन। स्लोली मान्छे एडजस्ट हुँदै जान्छ, मार्केट एडजस्ट हुँदै जान्छ, त्यो हिसाबले स्लोली यसलाई टाइटनिङ गरेर ल्याउनु पर्ने हो कि भन्ने हिसाबले हाम्रो सोच छ। जस्तो अब सेन्ट्रल ब्याङ्कले चाहिँ अहिले मोनेटरी पोलिसीको लागि काम गरिराखेको अवस्था छ होइन। धेरै कुराहरूको पछाडि नजाउँ, 1, 2, 3 अवस्थामा हेर्दाखेरि 1, 2, 1, 2nd, 3rdमा जाँदाखेरि चाहिँ जस्तो हामीले यो कुराहरूलाई चेन्ज मात्रै गर्न सक्यो भने पनि हाम्रो इकोनोमीलाई अलिकति पावरफुल गराउन सकिन्छ भन्ने खालको हजुरले कसरी भन्नु सक्नुहुन्छ? अब मैले हेर्दाखेरि अब यसो छ कि मोनेटरी पोलिसी तपाईँको यससँग बजेटसँग पनि रिलेटेड हुन्छ हैन। एउटा कुरा त अब बजेटले 6% ग्रोथको टार्गेट लिएको छ। अब हामीले ग्रोथको टार्गेट 6% पुर्याउने हो भने हैन त्यो हिसाबको क्रेडिट एक्सपेन्सन हुनु पर्यो। अहिले हाम्रो सेन्ट्रल ब्याङ्कले के गरेको छ भने क्रेडिट ग्रोथ बढी भयो त्यो भने घटाउनेतिर लागेको छ। हामीले नर्मली डेटा हेर्ने भने गत 3 वर्षदेखि कन्टिन्युसली हाम्रो क्रेडिट ग्रोथ 21% को हाराहारीमा थियो। तर यो आर्थिक वर्षमा जुन राष्ट्र ब्याङ्कले यो क्रेडिट कन्ट्र्याक्सनको पोलिसी ल्याएको छ यो हाम्रो वैशाखसम्म 3.7% मात्र ग्रोथ छ क्रेडिटको हैन। त्यो कारणले यो आर्थिक वर्षमा हाम्रो 5% पनि क्रस होला जस्तो छैन। तर के हुन्छ भने तपाईँको त्यो जुन जीडीपी ग्रोथ हामीले चाहेको छ त्यसको लागि लगानी हुनु पर्यो, सरकारकोबाट पनि लगानी हुनु पर्यो, निजी क्षेत्र पनि लगानी हुनु पर्यो र त्यसका लागि हाम्रो क्रेडिटको एक्सपेन्सन पनि हुनुपर्छ। त हाम्रो डाटाले के भन्छ भने यो 6% को क्रेडिट ग्रोथ हामीले जीडीपी को ग्रोथ चाहेको भने हामीले 12% को कमसेकम क्रेडिट ग्रोथ चाहिन्छ। त्यो एक्जिस्टिङ लोनमा जुन प्राइभेट सेक्टरमा लोन गएछ अथवा जुन ब्याङ्कको लेन्डिङ छ त्यसमा कम्तीमा 12% को ग्रोथ हुनुपर्छ। त हाम्रो पोलिसी त्यो लाइनमा आउनु पर्यो, न कि अब जुन लास्ट इयर हामीले त्यसलाई सीमित गर्न खोजेको थियो 5%, त्यसलाई 12% कसरी लाने भन्ने पोलिसी ल्याउनु पर्यो। अब त्यसको लागि के कुन सेक्टरमा जान सक्छ भन्ने एउटा कुरा त अहिले आई थिङ्क आज मात्र मैले हेरिरहेको थिएँ राष्ट्र ब्याङ्कको एउटा रेकर्ड आएछ कि भने जुन यो हाम्रो प्राइभेट सेक्टरमा डेप्ट गएछ त्यो कुन सेक्टरमा गएछ भन्ने कुरा हैन। अब राष्ट्र ब्याङ्कको पनि कतिपय अवस्थामा एउटा भनाइ के आएछ भने प्राइभेट सेक्टरमा क्रेडिट बढी गयो तर त्यसको जीडीपीमा योगदान देखिएन हैन। त्यसको एउटा कुरा त के हो भने त्यो ग्रोथ त्यो डेप्ट के सेक्टरमा गएको छ हैन। अहिले रिसेन्टली अब राष्ट्र ब्याङ्कले एउटा रिपोर्ट निकालेछ, मैले कहीँ पढिरहेको छु, मैले रिपोर्ट मगाएको पनि छु, हेर्छु। त्यसमा के छ भने तपाईँको होलसेल एन्ड रिटेलमा टोटल डेप्टको 20% गएको छ। त्यसपछि तपाईँको कन्ज्युमर प्रोडक्ट्समा 18% छ डेप्टको, उत्पादनशील सेक्टरमा 14.8% मात्र छ हैन। त्यो कारणले अब यो डेप्थ जुन गइरहेछ त्यसलाई कता डाइभर्ट गर्ने भन्ने पनि कुरा हो कि हैन। प्रोडक्सनतिर डाइभर्ट गर्ने हो। हामीले जसरी अब ऊर्जामा तोकेका छु यति % तपाईँले लगानी गर्ने नै हो भने यस्तो अब उत्पादनशील क्षेत्रमा लगानीको लागि गर्ने हो कि सो द्याट प्रोडक्सनमा जाओस् लोन हैन। अब यो कुरा त भयो तपाईँको डेप्ट इन्क्रिज गर्नेको। त्यसपछि केही सेक्टर्सहरू छ जुन सेक्टर्समा के छ भने पैसा घुम्छ, जस्तो कि अब घर जग्गा कारोबार छ, यसमा गभर्मेन्टले अब मार्जिन घटाइदियो हैन। घर जग्गा एउटा सेक्टर हो कि जसमा पैसा फ्री फ्लोले घुम्छ कि पैसा बजारमा घुम्नु पर्यो अनि त्यसपछि डिमान्ड क्रिएट हुन्छ। अब घर जग्गामा ठिक छ हाम्रो राष्ट्र ब्याङ्कको सोच छ कि अलि बलुनिङ भयो, धेरै प्राइस बढ्यो भन्ने कुरा कन्ट्रोल गर्नु ठिक छ, तर मेबी अब त्यसलाई अलिकति अर्को ढङ्गले गर्न सकिन्छ कि भन्ने पनि। अनि त्यो मार्जिन लेन्डिङ अलरेडी 40% भनेपछि धेरै कम हो, त्यसलाई 30% गरिएको छ। सेयर मार्केट एउटा पैसा घुम्ने एउटा ठुलो माध्यम हो, त्यसमा पनि मार्जिन घटाइएको छ। त्यसको साथमै सेयर मार्केटमा तपाईँको रिस्क वेटेड एभरेज 150% पुऱ्याइएको छ हैन। अब यो सब कुराहरूले गर्दाखेरि यसको एउटा ठुलो मार। अनि अर्को कुरा मैले बिर्सेँ, कित्ता काट रोकिएको छ, त्यो चाहिँ एउटा ठुलो समस्या हो कि कित्ता काट भनेपछि यो हाम्रो के हुन्छ भने रोक्ने कुरा तुरन्त हुन्छ
तर रोक्नुभन्दा पहिला त्यसको होमवर्क गरेर त्यसलाई रोकौँ कि त्यसको इफेक्ट के हुन्छ भन्ने हेर्दैन कि अब एकचोटि रोकिसकेपछि खोल्न गाह्रो, जबसम्म नियम बनेन अथवा नियमावली बनेन खोल्न गाह्रो। त्यो कारणले अब यो 3 सेक्टर अलिकति रेस्ट्रिक्ट हुँदाखेरि यसको असर हाम्रो सहकारीमा परेको छ हैन। सहकारीको जुन अहिले पैसा दिन नसक्ने भन्ने छ, डेफिनेटली केही अलिकति बदमासी गरेका सहकारी पनि होला, तर अहिले राम्रो सहकारीको पनि त्यस्तो कुरा आइरहेछ, किनभने उनीहरूको पनि लगानी छ, सेयरमा अथवा जग्गामा कतै लगानी गरेको होला, तर अहिलेको यो सिचुएसनले गर्दा उनीहरू पनि त्यो बिक्री गरेर पैसा लिन नसक्ने अवस्थामा छन् हैन। त्यो कारणले अब यो अलिक घर जग्गा सेयर त्यसलाई अलिकति खुक्लो गर्ने हो भने अनि त्यो पैसा मार्केटमा घुम्न थाल्छ भन्ने हाम्रो हो। दोस्रो अब जस्तो अब कोभिडको बेला गुड लोनमा पनि 1.3% को त्यो प्रोभिजनिङको लगाएको छ, पहिला 1 थियो अब त्यसलाई पनि कम गरिदिने हो हैन। अब सीआरआर त्यो बेला 4% बाट घटाएर 3% गरेको थियो, अब अहिलेको समयमा सायद म 3% को 4% गर भन्दाखेरि सायद सबैले भन्छ ब्याङ्कमा त पैसा फाल्छ, किन गर्नु पर्यो, त्यसको पनि म हजुरलाई एउटा दिइहाल्छु। ब्याङ्कमा पैसा फाल्छ तर ब्याङ्क दिन चाहेको छैन, यो कुरा पनि आइरहेछ न। रिभर्स रिपो राखिरहेको तर ब्याङ्कले मार्केटमा दिन खोजिरहेको छैन नि। अब ब्याङ्कले किन दिन खोजिरहेछ भने अब जुन राष्ट्र ब्याङ्कको रिसेन्टली पोलिसिज आएको छ त्यो कारणले उनीहरूको एनपिए बढ्दै गएको छ। एनपिए बढ्नुको मतलब हो कि उनीहरूको लेन्डिङ क्यापासिटी घट्छ, त उनीहरूले यो आषाढको हेरेर अब एनपिए कति के पुग्छ त्यो हिसाबले उनीहरूले धेरै दिन चाहेको छैन। दोस्रो अब यो ब्याज हाई भएको बेलामा पैसा दिएर फेरि त्यसको रिस्क लिउँ भन्ने पनि ब्याङ्कहरू अलि कसियस भएका छन्। तेस्रो कुरा तपाईँको यो साउनदेखि उनीहरू सरकारले राष्ट्र ब्याङ्कले काउन्टर साइक्लिकल बफर लागू गर्दैछ हैन, त्यसको पनि प्रोभिजनिङ हेर्नु पर्यो। त्यो कारणले ब्याङ्कहरूसँग जति खर्ब हामीले लिक्विडिटी भए पनि ब्याङ्कहरू अहिले दिन तयार छ। अब प्राइभेट सेक्टरको लिने पनि कोही आएन भन्नुहुन्छ भने, अब लिन पनि कोही आएन भने अब घर जग्गामा अब लिने अवस्थै भएन, मार्जिन यस्तो कम भइसक्यो, सेयरको लागि मार्केट चलेकै छैन, लिने अवस्थै भएन। अब उद्योग व्यापारको कुरा गरौँ भने यो वर्किङ क्यापिटल गाइडलाइन आएको छ, अब त्यो लागू गर्नुपर्ने भएपछि प्राइभेट सेक्टरले पनि लिने अवस्था भएन, चाहिएछ भने पनि लिने अवस्था भएन हैन। त्यो कारणले यो दुईटैतिर भएर त्यो भइरहेछ। त्यो कारणले सरकारले नै रोक्यो। त्यो कारणले म के भन्छु भने सीआरआर पनि बढाउनु पर्यो, सो द्याट यो जुन एनपिएको कुरा छ, यो काउन्टर साइक्लिकल बफरको कुरा छ, त्यो सबहरू अब यो आषाढमा भइसकेपछि हैन सीआरआर बढ्ने हो भने साउनदेखि त कमसेकम पैसा अभाइलेबल हुन्छ। साउन अब वर्षको सुरुवात हो, त्यो बेलाको अलिकति क्रेडिट ग्रोथ हुनसक्छ, डिपेन्डिङ अन अब गभर्मेन्टको के पोलिसी आउँछ। अलिकति क्रेडिट एक्सपेन्सन गर्नै पोलिसी आयो भने अलि सपोर्टिभ हुन्छ हैन। त मोस्टली आई थिङ्क यही 4-5 वटा कुरा राष्ट्र ब्याङ्कले गर्ने हो भने आई थिङ्क भइहाल्छ। अनि अर्को कुरा म एउटा कुरा के भने वर्किङ क्यापिटल गाइडलाइन त्यो राम्रो व्यवस्था ल्याएको छ, त्यसमा कुनै शङ्का छैन हैन। तर अघि मैले भने जस्तो जुन क्रेडिट ग्रोथ कुन सेक्टरमा भएको छ त्यो हिसाबले अब यो वर्किङ क्यापिटल गाइडलाइन म्यानुफ्याक्चरिङको लागि अलिकति खुक्लो गर्ने हो, म्यानुफ्याक्चरिङमा लेन्डिङ जाओस् भन्ने हिसाबले हैन, एउटा अप्सन जस्ट अहिले मेरो दिमागमा आएको हैन। त्यसमा अब त्यो के छ भने मोनिटरिङ गरौँ न, प्रपरली मोनिटरिङ गरौँ, हरेक सेक्टरको तपाईँको ब्ल्याङ्केट रिक्वायरमेन्ट त हुन सक्दैन भन्ने हिसाबले पनि हैन। म्यानुफ्याक्चरिङ सेक्टरमा अलिकति हामीले यो लेन्डिङ बढाउनलाई फोकस गर्ने हो र हाम्रो धेरै कुराहरू यो जहिले पनि आउँछ हामी निकासी गर्छौँ, हामी यो प्रोडक्ट निकासी गर्छौँ भन्ने पनि, हामी यहाँ उत्पादन गरेर आयात प्रतिस्थापन गर्ने पनि त्यो निकासी सरै हो हामीलाई हैन। सकेसम्म हामी यहाँ उत्पादन गरौँ, हामीले जुन यो मेक इन नेपाली ल्याउनुको उद्देश्य यही छ कि यहीँ उत्पादन गरौँ हरेक चिज। त्यसको लागि गभर्मेन्टको अलि थोरै प्रोटेक्सन आयो, थोरै सपोर्ट आयो भने उत्पादन हुनसक्छ। यही निकासीमै आएर चाहिँ म के जोड्छु भने यहाँ चाहिँ खास गरी सिमेन्ट उद्योगसँग पनि सम्बन्धित र आफ्नो उत्पादन भएको हुनाले चाहिँ सिमेन्ट निर्यात गर्ने उद्योगसँग हुन्छ। खास गरी हामीले चाहिँ सिमेन्ट निर्यात गर्दाखेरि निर्यात गर्ने त भन्यो, तर परिमाणात्मक रूपमा चाहिँ हामी त्यति सफल भएनौँ कि भन्ने पनि देखियो। यो के हो सही? अब यसमा यसो हुन्छ कि कुनै पनि नयाँ प्रोडक्ट कुनै नयाँ मार्केटमा जाँदाखेरि त्यो समय लाग्छ। हामीहरू के भन्छौँ भने आशा धेरै गऱ्यौँ, एक्सपेक्टेसन धेरै गऱ्यौँ भन्ने मलाई लाग्छ कि, किनभने अब हामीले अब मार्केट पनि क्रिएट गर्नु पर्यो हैन। अब विदेशी मार्केट भएपछि हामीले उधारो बेच्न पनि सक्दैन, यहाँ त हामीले उधारो बेच्छौँ हैन, पैसाको सुनिश्चितता पनि हेर्नु पर्यो। अनि त्यहाँ जुन हामी अब इन्डिया निकासी गरिरहेको छौँ त्यहाँ हामीभन्दा धेरै धेरै ठुला उद्योगहरू छन् कि, तपाईँले एसिसी अल्ट्राटेक भनेपछि
हामी भने कैयौँ ठुला उद्योगहरू छ, हामी गएर त्यहाँ त्यस्तो कम्पनीहरूसँग कम्पिटिसन गर्नु परिरहेछ भनेपछि मेरो विचारमा जति गइरहेछ नि त्यसैलाई उपलब्धि मान्नुपर्छ। जति अब त्यो बिस्तारै ग्रो हुने हो। रिसेन्टली आई डोन्ट नो, मैले डेटा हेरेको छैन तर कहीँ मैले पढिरहेको थिएँ कि अहिले यो 10 महिना कि कतिमा 70 करोडको निकासी भएको छ। सिमेन्ट क्लिङ्कर एउटै प्रोडक्ट हो मानौँ न, झन्डै 70 करोडको निकासी भएको छ भनेपछि आई थिङ्क इट्स अ गुड फिगर। किन सिमेन्ट भनेपछि तपाईँको एक हिसाबले सस्तो प्रोडक्ट हो कि। हामीले यहाँ काठमाडौँमा हेर्दाखेरि तपाईँको यो सिमेन्टको 700 रुपियाँ होला होइन, तर त्यो 700 रुपियाँमा त्यहाँ भैरवबाट काठमाडौँ आउनलाई 200 रुपियाँ त भाडा मात्र छ होइन। एक्स फ्याक्ट्री प्राइस त आयो 500 रुपियाँ, त्यसमा तपाईँ भ्याट कटाउनुहोस्, एक्साइज कटाउनुहोस्, त्यो एक्स फ्याक्ट्री प्राइस आयो 400 रुपियाँ। एक इक्जाम्पल दिँदैछु म। 400 रुपियाँ बोरा 50 किलोको सामान भनेपछि कति रुपियाँ किलोको सामान भयो? 8 रुपियाँ किलोको भयो। भोल्युम ठुलो, त्यो कारणले 70 करोडको निकासी पनि एउटा ठुलो उपलब्धि हो मेरो विचारमा लाग्छ। मैले सम्झेको छु धेरै पहिला एकचोटि हामी 100 करोडको निकासी पुर्याउँछु कमसेकम भन्ने एउटा टार्गेट लिएको थियौँ कैयौँ वर्ष अघि। कमसेकम हामी 100 करोडको निकासी त गरौँ नेपालबाट भन्ने टार्गेट। अब हामी एउटा प्रोडक्टमा अहिले 70 करोड पुगेका छौँ, अर्को वर्ष डेफिनेटली यो 100 करोड क्रस गर्छ। यो बिस्तारै ग्रो गर्ने हो र धेरै लिमिटेसन्स पनि थिए। धेरै उद्योगहरूले त्यहाँको अब आइएस मार्क लिनुपर्ने त्यो प्रक्रियामा पछि लाग्यो। अब प्रक्रियामा अब अर्को कन्ट्रीको भएकोले कागज पठाउने, उनीहरूको इन्सपेक्सनमा आउने गर्दा पनि समय बढी लाग्ने अवस्था छ। त्यो कारणले अहिलेसम्म मैले मेरो जानकारीमा जम्मा 3 वटा उद्योगले पाएको छ। अब बिस्तारै अरू उद्योगहरू पनि प्रक्रियामा छन्। त्यो कारणले यो भोल्युम भ्याल्यु बढ्ने नै हो। यहाँलाई चाहिँ जस्तो यहाँले नेतृत्व गर्नुभएको आरएमसी ग्रुप छ, त्यो ग्रुपको अब इन्डियन एभिएसनमा चाहिँ यहाँको खास गरी अब अलिकति मैले संस्थागत रूपमा सोधेँ होइन, अलिकति चाहिँ यहाँको व्यावसायिक आफ्नो पर्सनल बिजनेसको रूपमा पनि जान चाहन्छु। खास गरी अहिले व्यवसाय कस्तो छ, अब विस्तारका योजनाहरू के छन्, यहाँले के गर्दै हुनुहुन्छ, अलिकति त्यो पनि हामीलाई बताइदिनुहोस्। अब व्यवसाय कस्तो छ भनेपछि अब खास हाम्रो अब मेजर फोकस इन्फ्रास्ट्रक्चर रिलेटेड स्टिल र सिमेन्ट हो। त्यसमा अहिले व्यवसाय त्यति राम्रो छैन। त्यसको एउटा कारण के छ भने कन्ट्र्याक्टरहरूको काम अहिले गभर्मेन्टको पैसा नपाएर कन्ट्र्याक्टरहरूको काम रोकिएको अवस्थामा र समग्रमा डिमान्ड कम भएको अवस्थामा अहिले स्टिल र सिमेन्टको अलि कम छ डिमान्ड। त्यस्तो मतलब एकदमै बिग्रिसकेको भन्ने छैन, तर हरेक वर्ष जुन ग्रोथ हुनुपर्ने थियो त्यो ग्रोथ नभएर अलिकति डिग्रोथै छ भनौँ स्टिल र सिमेन्टको कुरा गरौँ भने। त्यसपछि अब रिसेन्टली हामीले अब यो अलिकति डाइभर्सिफाई गर्नुपर्छ भनेर हामीले हाम्रो यो फुड प्रोडक्ट्समा जाने हिसाबले हामीले एउटा यो रिफाइन्ड ओइल खाने तेलको पनि उद्योग सुरु गरेका छौँ। आरएमसी फुड्सको नामबाट न्युट्री प्लस ब्रान्डबाट हामीले अहिले बनाइरहेका छौँ। त्यसले पनि राम्रो मार्केट लिइरहेछ र अलिकति हामी यो प्रोडक्ट डाइभर्सिफिकेसनको हिसाबले अब यो एउटा खाने तेल एउटा प्रोडक्ट भयो। त्यसैमा अब हामी बिस्तारै अरू प्रोडक्ट्सहरू पनि थप्दैछौँ। मेरो विचारमा अब केही दिनभित्रै एउटा नयाँ प्रोडक्ट लन्च हुन्छ। त्यसपछि हरेक 3-4 महिनामा हामीले एउटा केही न केही प्रोडक्टहरू लन्च, खाने तेलभन्दा बाहेकका प्रोडक्ट्सहरू लन्च गर्छौँ। होइन अब लन्च हुँदै जान्छ, गर्दै जान्छौँ। त्यसलाई बेसिकली एउटा अब खाद्यान्न प्रोडक्ट्सहरूमा पनि हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने हिसाबले होइन, त्यो लाइनमा लगेर हामीले एउटा यो फुडको एउटा भर्टिकली डेभलप गर्ने हिसाबले अहिले लागेका छौँ। र अब सेक्टर फोकस यो फुडको सेक्टर पनि धेरै ठुलो सेक्टर हो, ग्रोथको धेरै सम्भावना भएको अवस्थामा अब त्यो बाहेकको त अहिलेसम्म अरू योजना बनाएका छैनौँ। तर अब उद्योगी हुँ, उद्योगमै लागिरहन्छु, जति पनि समस्या भए पनि उद्योगै गर्ने हो हामीले। सर यो बजेटमा चाहिँ इभीमा मैले एउटा इभीमा चाहिँ इन्ट्री लेभलकोमा चाहिँ बढाएको अनुसार त एक्सर्साइज तपाईँको यतातिर चाहिँ माथि लेभल 200 भन्दा किलोवाटभन्दा माथिका भनेको लग्जरीको चाहिँ घटायो कि बजेटले चाहिँ उल्टो रीति लियो। अब यसलाई अब मैले त्यति डिटेलमा त यसमा हेरेको छैन, तर मेरो विचारमा यो के छ भने उल्टो नीति भन्ने होइन। अब लग्जरी प्रोडक्टमा होइन, अब त्यसमा यो पनि हुनसक्छ नि पहिला बढाउँदाखेरि धेरै बढाइएको थियो कि लग्जरी प्रोडक्टमा भन्ने पनि हुनसक्छ होइन। अनि अब लोवर लेभलमा गर्दाखेरि अब अलिकति सरकारले अब राजस्वको प्रेसर हेरेर बढाएको अलिकति ऱ्यासनलाइज गरेको पनि हुनसक्छ। किनभने अब हामीले जुन फसिल फ्युलका गाडीहरू रिप्लेस गर्न खोजेका छौँ त 280%मा छ होइन। अब यो हाम्रो अब 5% घटी अथवा बढीमा त्यस्तो खासै तात्विक असर पर्छ जस्तो मलाई त लाग्दैन होइन। तर अब
टाइममा अब यो चेन्ज गरिराख्नुपर्ने हो। तर खालि अब एउटा मेरो भनाइ के छ, खालि यो इभीको मात्र कुरा नगरौँ, यो हरेक वर्ष कुनै पनि प्रोडक्टमा हरेक वर्ष चेन्ज गर्नु भन्ने चाहिँ ठिक होइन कि। अब त्यो चाहिँ लग्जरीमा घटाएको, एन्ट्री लेभलमा बढाएको भनौँ, अथवा अरू कुनै प्रोडक्टमा घटाएको बढाएको भनौँ। अनि यो हरेक वर्ष चेन्ज गर्दाखेरि अलिकति उद्योगलाई पनि भएन, व्यवसायलाई पनि भएन। अब त्यो के भन्छौँ हामीले, पोलिसी कन्सिस्टेन्सी भएन कि। किनभने कुनै बिजनेस प्लान भन्दाखेरि त चाहे ट्रेडिङ रिलेटेड हो चाहे इन्डस्ट्री रिलेटेड हो, एउटा लङ टर्म प्लानिङको हिसाबले गरिराखेको हुन्छ होइन। त्यो कारणले अब त्यो इभीमा त्यसमा चाहिँ फोकस नगरेर यो हरेक वर्ष चेन्ज गर्नु चाहिँ ठिक भएन भन्छु मैले। लास्टली सर जस्तो अब यो एफडिआईको कुरामा मैले छोडेको पाटो चाहिँ एफडिआई एउटा बाँकी थियो। एफडिआई चाहिँ पछिल्लो समय खासै त्यस्तो सन्तोषजनक रूपमा अब अहिलेको कन्डिसनमा आउने कुरा पनि भएन। अनि जस्तो यहाँकै कुनै कम्पनी मार्फत एफडिआई ल्याउने केही तयारी हुनुहुन्छ, अथवा चाहिँ एफडिआईको लागि चाहिँ केही सेनाले त्यस्तो ल्याउनको लागि सहज इन्भाइरोमेन्ट गर्न केही सोचेको छ त के छ यसमा? होइन, यसो छ कि एफडिआई ल्याउनु भनेपछि अब बोल्नलाई एफडिआई भन्ने कुरा राम्रो हो, तर त्यसको लागि त्यो इन्भाइरोमेन्ट हुनु पऱ्यो नि। अब भएका पहिला त हामी यहाँका स्वदेशी उद्योगीहरू नै लगानी गर्न तयार छौँ। त्यसको लागि अब त्यो इन्भाइरोमेन्ट भयो भने, अब हामीले एउटा कुरा के पटक पटक उठाइरहेको छौँ भने धेरै हाम्रो ऐन कानुनहरू पुराना 2020 सालका, 25 सालका, 30 सालका छन्, त्यसलाई संशोधन गर्नु पर्यो होइन। अनि त्यो के हुन्छ भने ऐन संशोधन भयो, नियम भइसकेपछि त्यो के हुन्छ भने काम आफ्नो ट्र्याकमा आफै चल्छ कि। त्यसपछि हामीलाई न त सरकारको स्टेबिलिटी चाहिन्छ होइन। सरकार अब हाम्रो राजनीतिक साथीहरूले चेन्ज गरिरहोस्, तर ऐन नियम आफ्नो ठाउँमा छ भने जो भए पनि त्यो ऐन नियमअनुसार चल्ने हो। अनि त्यो कारणले एफडिआई भन्दा पनि पहिला त हामीले यहीँको हाम्रो आफ्नो इन्भाइरोमेन्ट बनाउनु पर्यो। एफडिआईमा अलिक बढी फोकस गर्यो कि जस्तो मलाई लाग्छ। पहिला चाहिँ यहीँको उद्योगीहरूलाई चाहिँ इन्भाइरोमेन्ट बनाउनु पर्यो भन्ने हो। किनभने अब यहाँको उद्योगी, अब एफडिआई ल्याउनु पर्ने सेक्टर्स पनि हुनसक्छ। जस्तो कि लाइक हामी कुरा गरौँ, अब हाइड्रो पावरको कुरा गरौँ, अहिले अब भारत सरकारले 10,000 मेगावाट किन्छु भनेको छ 10 वर्षमा। त हामीले तयारी त गर्नु पऱ्यो नि 10 वर्षमा 10,000 मेगावाट बनाउनलाई। त्यसको लागि सायद हाम्रो यो पुँजीले नपुग्ला, हाम्रो यहाँको पुँजीको लागि। र त्यो मार्केट हेरेर एफडिआई आउन सक्छ होइन। र त्यसको धेरै ठुलो फाइदा हुन्छ। हामीले त यो भनिरहेको छु पटक पटक सरकारलाई कि पिपिएफ पुरा खुला गरिदिनुपर्छ। पिपिएफ खुला भयो भने जसको सामर्थ्य छ होइन उसले एफडिआई ल्याउन सक्छ। अहिले सायद 1500 मेगावाटको खोल्या छ। 1500 मेगावाटमा अब क्युमा को होला के होला, उसको सामर्थ्य छ छैन भन्ने हुन्छ। सबैलाई खुला गरेर गरिदियो भने अब 10,000 मेगावाट बनाउनलाई तपाईँको 2,000 करोड रुपियाँ लाग्छ। 2,000 खर्ब कि कति होइन लाग्छ। त्यसमा त्यो एफडिआई आउँछ। त्यसले गर्दाखेरि तपाईँको कति यहाँका हाम्रा इन्फ्रास्ट्रक्चर रिलेटेडहरू सारा उद्योग चलिहाल्छ। त्यत्रो पैसा आउँछ मार्केटमा, र पछि त्यो बिजुली बेचेर हामीले फ्री बिजुली पाउँछौँ। अनि 30 वर्षपछि त्यो प्लान्ट हाइड्रो पावर हाम्रो हुने हो देशको होइन। त्यो कारणले यसलाई त खुला गरेर ल्याउनुपर्छ। त्यो कारणले यो एफडिआई ल्याउने कुरा राम्रो हो, सकेसम्म ल्याउनुपर्छ। तर अब उत्पादनशील उद्योगको भन्दाखेरि मैले अलिकति यो इन्भाइरोमेन्टको इस्यु देखाएको छु, मिन्स डुइङ बिजनेस इन्भाइरोमेन्ट भनौँ न। अनि तर यस्ता सेक्टरहरू छन् जस्तो हाइड्रो पावर छ, त्यसमा त त्यस्तो इस्युज खासै देख्दैन, त्यसमा ल्याउन सकिन्छ होइन। टुरिज्म रिलेटेडमा एफडिआई ल्याउन सकिन्छ होइन। तर उत्पादनशीलको लागि त पुराना यो नियम कानुन लज चेन्ज नगर्ने हो भने र पोलिसी कन्सिस्टेन्सीको ग्यारेन्टी नदिने हो भने अलि गाह्रै देख्छु म। थ्याङ्क यू सर। मैले मेनली इन्डियन एभरेजमा सबैतिर सोध्ने कोसिस चाहिँ गरेँ होइन। यदि यहाँलाई चाहिँ त्यस्तो खालको केही छुटेको जस्तो हुन्छ नि कुरा गर्दै गर्दा यो कुराहरू पनि मेन्सन भइदिए हुन्थ्यो भन्ने खालको त्यस्तो केही छ? अनि यसमा अब मेन्सन गरेको भन्ने कुरा एउटा अब अहिले हामीले धेरै पटक उठाइरहेको कुरा, 2-3 बजेटमा पनि आइसकेको कुरा, यो जग्गा हदबन्दीको एउटा कुरा छ कि। त्यो एउटा ठुलो, अब ठुला उद्योग लगाउने भने ठुला जग्गा चाहिन्छ। तर यो हदबन्दी त्यो त्यही भने मैले पुरानो 2021 सालको कहिलेको हदबन्दी छ त्यो कायम छ। अनि 10-11 बिघा व्यक्ति होस् त चाहे उद्योग होस्, 10 बिघा मात्र लिमिट छ। ठुला उद्योग लगाउने भने ठुला जग्गा चाहिन्छ। त्यो जग्गाको हदबन्दी सेक्टर वाइज हेरेर, उद्योग वाइज हेरेर हटाउनुपर्छ भन्ने हाम्रो थियो। तर अहिलेसम्म पनि पुरातन सोचमा त्यो जग्गा लिएपछि उसको कित्ताकाटै गरिन्छ, बिक्री नै गरिन्छ भन्नेमा गरिराखेको छ होइन। त्यसलाई नियमन कसरी गर्ने हो त्यो गर्नु पर्यो। अर्को कुरा अब जग्गा महँगो डेफिनेटली भइसक्यो। त्यसको लागि सरकारले पटक पटक घोषणा गर्छ औद्योगिक क्षेत्रको कुनै कार्यान्वयन भएन। यो पालि आएर तोकेरै शक्तिखोर र मयूरधाप तोकेकै छ पिपिपी मोडलमा लैजान्छु भनेर। यो पनि बेसिकली हाम्रै प्रयासले आएको हो
हामी यसमा गत 2 वर्षदेखि नै लागिरहेको थियो कि यो PPP मोडलमा लानुपर्छ। योपालि तोकेरै आएको छ। अब तोकेरै आएको छ भने अब त्यसलाई पनि जुन मैले अघि भने यो कार्यान्वयनमा लैजानु पऱ्यो कि हामी धेरै खुसी भयौँ सुनेर, तर त्यसलाई कार्यान्वयनमा लैजानु पनि एउटा चुनौती छ। अब कार्यान्वयन जानलाई अब सायद हामी अब अप्रोच गर्दैछौँ, अब यसको कार्यविधि छैन भन्छौँ न, कार्यविधि बनाउनु पऱ्यो, कार्यविधि बनाउनु कति टाइम लाग्छ हैन। अब त्यो हिसाबले अब यो औद्योगिक क्षेत्र पनि एउटा ठुलो इम्पेटस हुनसक्छ कि यो औद्योगिकरणको लागि, किनभने तपाईँको जग्गाको लगानी एउटा मेजर पोर्सन हो। उद्योगको लगानी 20 देखि 25% जग्गामा लगानी हुन्छ। यो औद्योगिक क्षेत्र हामीले डेभलप गर्न पायौँ भने त उद्योग लगाउनलाई त्यति कस्ट त कम हुन्छ नि, त्यसमा पनि फोकस हुनुपर्छ भन्ने।